Hello everyone. In this video, we are continuing with diabetic retinopathy. In the previous video, we talked about the pathogenesis as a whole of all the diseases that causes hypoxia to the retina. अब यो भिडियोमा चाहिँ विल बी पार्टिकुलरली फोकसिङ अन डायबिटिक रेटिनोप्याथी. लास्ट भिडियोमा हामीले यो हाइपोक्सियाले कसरी रेटिनाइटिस प्रोलिफरेन्सको मेकानिजमबाट रेटिनामा सर्टेन चेन्जेसहरू ल्याउँछ भनेर हामीले पढिसक्यो. अब हामीले पढ्नु के पर्यो भन्दाखेरि हाम्रो डायबिटिज भएको मान्छेमा चाहिँ किन हाइपोक्सिया डेभलप हुन्छ त? हाइपोक्सियाले रेटिनामा के चेन्ज आउँछ त्यो त हामीले वी हेभ अलरेडी स्टडी, बट नाउ आवर एम इज टु स्टडी वाइ डायबिटिक पेसेन्ट डेभलप हाइपोक्सिया टु द रेटिना. एज वी अलरेडी नो, इन डायबिटिज भएको पेसेन्टहरूमा के हुन्छ, देयर इज माइक्रो एन्जियोप्याथीज हुन्छ. सो माइक्रो एन्जियोप्याथीहरू भयो भने त्यसले अल्टिमेटली स्मल ब्लड भेसल्सहरूलाई एफेक्ट गर्छ. अनि यो स्मल ब्लड भेसल्समा अल्टिमेटली यसले के गर्छ, त्यसको ल्युमेनलाई सानो गराइदिन्छ केही कारणले, अथवा त्यहाँबाट हुने फ्लोलाई घटाइदिन्छ. सो आइदर ल्युमेन सानो भयो अथवा फ्लो कम हुने बित्तिकै के हुन्छ, ब्लड सप्लाईलाई यसले ह्याम्पर गर्छ. ब्लड सप्लाई कम हुने बित्तिकै इट विल रिजल्ट इन्टु हाइपोक्सिया टु द रेटिना. अब यो हुने माइक्रो एन्जियोप्याथी किन हुन्छ त भन्दाखेरि, इन पेसेन्ट विथ डायबिटिज तिनीहरूमा के हुन्छ भने अल्डोज रिडक्टेजको एक्टिभिटी एकदमै हाई हुन्छ, जस कारणले चाहिँ सर्बाइटलको लेभल एकदमै धेरै बढ्छ. सो सर्बाइटलको लेभल बढ्छ. अर्को यति मात्र नभइकन यसमा चाहिँ हाम्रो अल्डिहाइड डायबिटिज भएको मान्छेहरूमा चाहिँ के हुन्छ भने बेसमेन्ट मेम्ब्रेनको थिकनिङहरू हुँदै जान्छ. त्यति मात्र नभइकन ग्लुकोजबाट हुने प्रोडक्टमा ग्लिसरल डिहाइडको प्रोडक्टहरू पनि बढ्दै जान्छ, जसले हाइपर फस्फोराइलेट गर्छ सामानहरूलाई, जस कारणले अल्टिमेटली बेसमेन्ट मेम्ब्रेनको थिकनिङहरू हुँदै जाने, अल्टिमेटली ल्युमेन सानो हुँदै जाने गर्छ. सो दिज आर द चेन्जेस इन द भेसल्स है, भेसलको वालमा. सँगसँगै डायबिटिज भएको पेसेन्टहरूमा चाहिँ के हुन्छ भने इन्डोथिलियममा पनि इन्जुरीहरू हुँदै जान्छ क्या, जस कारणले चाहिँ प्लेटलेटको एग्रिगेटिङ प्रोपर्टीहरू एकदमै धेरै बढी हुन्छ. सो प्लेटलेटहरू पनि के हुन्छ, दे स्टार्ट टु एग्रिगेट विथ इच अदर, दे विल स्टार्ट टु फर्म थ्रम्बस विदिन इट्स. अनि प्लेटलेटहरूको अल्टिमेटली जुन हाम्रो फङ्सन हुन्छ त्यसलाई पनि यसले ह्याम्पर गर्छ क्या. सो के भइरहेछ भन्दाखेरि एक त हाम्रो भेसल्सहरूको ल्युमेन सानो हुँदैछ, त्यसमाथि के भइरहेछ, त्यहाँ हुने ब्लड फ्लो पनि एकदम थिक हुँदैछ, स्लगिस हुँदैछ. एन्ड इभेन्चुअली एन्ड अर्गानमा हाम्रो के छ, ब्लड कम हुँदै गइरहेछ. यो सब कहाँ भइरहेछ, स्मल भेसल्सहरूमा. अनि त्यसैले यसलाई हामी के भन्छ, माइक्रो एन्जियोप्याथी. यो स्मल भेसल हाम्रो कहाँ पनि प्रेजेन्ट छ त, रेटिनामा. त्यसैले यसले के गराउँछ त, डायबिटिक रेटिनोप्याथी गराउँछ. So this is the pathogenesis involved in diabetic retinopathy. So let us see. So हामीलाई त थाहा छ, yes, people with diabetes ultimately they develop a blindness in the over the period of time. So it is because of diabetic retinopathy and several other manifestation. किनभने डायबिटिजले रेटिनालाई मात्र नभइकन लेन्सलाई पनि इन्भल्भ गर्छ. सो डायबिटिकले हाम्रो क्याटराक्ट पनि गराउन सक्छ. सो देयर आर भेरियस मेकानिजम द्याट डायबिटिक आई can eventually develop blindness. Right? So let us focus only strictly to the diabetic retinopathy. What are the risk factors for a patient of diabetes to develop diabetic retinopathy? कुनै मान्छेलाई डायबिटिज छ भने त्यसमा डायबिटिक रेटिनोप्याथी आँखालाई इन्भल्भ गर्ने क्षमता हुनेमा रिस्क फ्याक्टरहरू के हो भन्दाखेरि, द मोस्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टर इज द ड्युरेसन अफ द डायबिटिज. द लङ्गर द ड्युरेसन अफ द डायबिटिज, इट इज द हायर चान्स द पर्सन of diabetes will develop eventually diabetic retinopathy. The second important risk factor is glycemic control. कुनै पनि मान्छेको मेटाबोलिक कन्ट्रोल अफ ग्लुकोज त्यति इम्प्रुभ राम्रो छैन भनेपछि उसको के हुन्छ भनेपछि डायबिटिक रेटिनोप्याथी डेभलप हुने चान्स अलिकति बढी हुन्छ. द थर्ड इम्पोर्टेन्ट रिस्क फ्याक्टर इज प्रेग्नेन्सी. सो फ्रिक्वेन्ट फलोअप एन्ड मन्थली फन्डस एक्जामिनेसन इज युजली advice to people who are pregnant. And अर्को कुरा चाहिँ hypertension, comorbid risk factor. जस्तै diabetes will also manifest with hypertension. Most of the people who are diabetic are also hypertensive. So if a person is having diabetes as well as they are hypertensive, then the risk is getting multiplied. So that's also an important risk factor. अर्को हुन्छ diabetic nephropathy. So diabetic nephropathy is also an important risk factor, a comorbid situation along with diabetes, which will manifest with diabetic retinopathy. So हामीले के पढ्यो भन्दाखेरि चाहिँ डायबिटिज कुनै मान्छेलाई डायबिटिज छ भने त्यो डायबिटिज भएको पेसेन्टलाई डायबिटिक रेटिनोप्याथी डेभलप हुनलाई वाट आर द रिस्क फ्याक्टर. यो रिस्क फ्याक्टरमा सबसे इम्पोर्टेन्ट रिस्क फ्याक्टर भनेको के हो भन्दाखेरि द ड्युरेसन अफ द डायबिटिज. अब ड्युरेसन अफ डायबिटिज भन्ने बित्तिकै देयर आर टू टाइप अफ डायबिटिज, टाइप 1 डायबिटिज एन्ड टाइप 2 डायबिटिज. युजुअली टाइप 2 डायबिटिज इज डायग्नोज एट द एज अफ 40 है. 40 to 50 इयर्समा टाइप 2 डायबिटिजहरू चाहिँ दे आर युजुअली डायग्नोज, बट द डिजिज इट्सेल्फ इज क्वाइट अर्लियर. सो कुनै मान्छेलाई 35 इयरमा डायबिटिज हुन्छ, तर डायबिटिजको साइन एन्ड सिम्टम आउँदा आउँदै 40 to 50 इयर्स हुन्छ र उसले आफूलाई डायग्नोज 40 to 50 इयर्समा गर्छ. सो पछि यो मान्छे बाँच्यो भने, सपोज 60 to 80 इयर्समा बाँच्यो भने द ड्युरेसन अफ डायबिटिज रफली 20 to 30 इयर्स है. वेयरएज इन पेसेन्ट विथ टाइप 1 डायबिटिज, यिनीहरूलाई डायबिटिज डायग्नोज हुने एज भनेको 15 इयर्स हो, 10 to 15 इयर्समा जुवेनाइल डायबिटिज. सो यो जुवेनाइल डायबिटिज अल्टिमेटली दे आर अल्सो गोइङ टु सर्भाइभ टिल एज अफ 80 इयर्स भनेपछि यसमा द ड्युरेसन अफ डायबिटिज इज रफली 65 इयर्स क्या. सो हामीले के देखिरहेको छौँ भने द अमाउन्ट अफ ड्युरेसन, the duration for the diabetes is more in patient with type 1 as compared to type 2 diabetes. Okay? So because of this reason, type 1 patient are at more risk of getting diabetic retinopathy as compared to type 2 patient. बुझ्यो हैन? But there is another catch. क्याच के छ भन्दाखेरि हाम्रो यहाँ कुरा के छ भन्दाखेरि मैले
टाइप 1 पेसेन्ट आर एट अ रिस्क भने के, whereas टाइप 2 पेसेन्टहरू के छ, दे आर अल्सो एट रिस्क, बट टाइप 1 आर ह्याभिङ मोर रिस्क अफ गेटिङ डायबेटिक रेटिनोप्याथी एज कम्पेयर टु टाइप 2. तर कुनै पनि पेसेन्टलाई हामीले डायबेटिक सस्पेक्ट गरेपछि हामीले त्यसलाई के गर्छ, फन्डस एक्जामिनेसन गर्छ कि एज अ फलोअप फेसिलिटिज, उसको आँखामा के चेन्ज भएको छ. सो इफ अ पर्सन इज डायग्नोज विथ टाइप 2 डायबिटिज, वी सुड फलो अप देम इमिडिएटली. फन्डस एक्जामिनेसन सुड बी डन इमिडिएटली है. बट कुनै पनि पेसेन्ट टाइप 1 को डायबिटिज डायग्नोज भएको छ भनेपछि उसलाई हामीले फलोअप एभ्री 5 इयरली गर्छौँ के. सो द फर्स्ट फन्डस एक्जामिनेसन इज एडभाइस विदिन अ पिरियड अफ 5 इयर्स. इमिडिएटली गर्नै पर्छ भन्ने चाहिँ छैन. किनभने टाइप 1 डायबिटिज दे आर एब्रप्ट हुन्छ क्या, डायग्नोज भइहाल्छ. अनि अल्टिमेटली त्यो डायबिटिजबाट डायबेटिक रेटिनोप्याथी डेभलप हुने चान्स अलिकति दे आर टाइम इन्टरभल अलिकति बढी हुन्छ क्या. त्यसै कारणले हामीले यिनीहरूलाई इमिडिएटली फन्डस एक्जामिनेसन गरिहाल्नु भनेर एडभाइस गर्दैनौँ. वेरएज पेसेन्ट विथ टाइप 2 डायबिटिज उनीहरूमा डिजिज धेरै टाइमदेखि भइरहेको हुन्छ, जस्ट डायग्नोसिस मात्र लेट भएको. त्यसै कारणले त्यही जब उनीहरूको डिजिज डायग्नोसिस भएको हुन्छ त्यो टाइममा आँखालाई छोइसकेको हुन्छ डायबिटिजले. त्यसै कारणले हामीले इमिडिएटली फलोअप गर्नु भन्छ. सो दिस इज वान पोइन्ट टु नो है. सो फर्स्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टर वाज द ड्युरेसन अफ द डायबिटिज. द सेकेन्ड इम्पोर्टेन्ट रिस्क फ्याक्टर इज द मेटाबोलिक कन्ट्रोल. सो पिपल हु हेभ गुड सुगर कन्ट्रोल है, HbA1c लेभलहरू उनीहरूले जसले लेस देन 6.5 जति मेन्टेन गरिरहेको छ उनीहरूमा चाहिँ द डायबिटिजको इन्सिडेन्स क्वाइट लो एज कम्पेयर टु द पिपल हु आर नट under metabolic control. The third important risk factor was pregnancy. The fourth important risk factor is comorbid situation like hypertension, and also an important risk factor is your diabetic nephropathy. So nephropathy भएको मान्छेहरुमा other metaboliteहरुको नि एक्सप्रेसन भएको हुँदैन, त्यही कारणले पनि के हुन्छ भन्दाखेरि there is increased risk of getting diabetes है. So यो हाम्रो भयो. So we talked about the risk of getting diabetes. So यहाँ हामीले रातो अक्षरमा हेर्न सक्छौं, diabetic retinopathy is most common in which diabetes सोध्यो भने it is the type 1 diabetes है. So 40% prevalence of retinopathy occurs in diabetes. So कुनै मान्छेलाई डायबिटिज छ भने if they survive longer, there is 40% chance that उनीहरुको आई इन्भल्भ हुन्छ है. The most common cause of vision loss is in patient with diabetes is macular edema. So I will talk about the pathogenesis. मैले हिजै भनिसके retinitis proliferans कोमा त्यो भिडियोमा मैले के भनेको थिएँ भने ultimately the retina will respond by increasing the leakage. So leakage कसरी हुन्छ त, edema, hemorrhage र exudate. Edema हाम्रो cystoid macular area मा हुन्छ and that will manifest with cystoid macular edema or macular edema as general है. So macular edema भयो भने ultimately it is the most common cause of vision loss in patient with diabetics. So as I've already discussed the pathogenesis, whenever there is increase in the glucose बढ्ने बित्तिकै के हुन्छ, मेटाबोलाइट र एन्टिअक्सिडेन्टहरुको लेभल हाई हुन्छ. That will result into microangiopathy, that will result into hypoxia, and hypoxia will manifest with retinitis proliferans, जसमा चाहिँ edema, exudate, hemorrhage र neovascularization eventually हुन्छ. So the pathology, now let us talk about the pathological changes that occurs in people with diabetics. So the first change, the earliest microscopic change भनौं न है, that is seen in patient with diabetes is the loss of pericytes. So pericyteहरुको loss हुन्छ at the capillary level is the first and the earliest change that is seen in patient with diabetes. So pericyte चाहिँ के हो भन्दाखेरि कुनै पनि भेसल्सहरुलाई लाइन गरे हुन्छ इन्डोथेलियमले, त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई अटो रेगुलेट गर्ने है, त्यसको पर्मिएबिलिटीलाई मेन्टेन गर्ने भन्ने सेल भनेको that is pericyte. So the diabetesहरुमा चाहिँ डायबेटिक रेटिनोप्याथीमा earliest change is the loss of pericyte. Whenever there is loss of pericyte, there is loss of autoregulation, there is increased capillary permeability, and that will manifest with diseases like retinitis proliferans. So what are the clinical features that develops in patient with diabetic retinopathy? So the first sign, first earliest change अथवा first pathological change के हो, there is loss of pericyte. But the first visible manifestation is diabetic microangiopathy मा देख्ने भनेको microaneurysm हो, ठीक छ. So first pathological change भनेको चाहिँ loss of pericyte हो. त त्यसको कारण फर्स्ट देखिने कुरा चाहिँ के हो भन्दाखेरि माइक्रोएन्युरिजम हो. अब यो माइक्रोएन्युरिजम चाहिँ हाम्रो फन्डस फ्लोरेसेन्ट एन्जियोग्राफी गर्दाखेरि हाइपरफ्लोरेसेन्ट एरियाको रूपमा देखिन्छ है. अनि यो माइक्रोएन्युरिजम इट इज प्रेजेन्ट इन द नर्भ फाइबर लेयर है, एन्ड इट क्यान पछि गएर चाहिँ यो मान्छेमा के हुन्छ, इडिमा, हेमोरेज र एक्सुडेटहरु डेभलप भएर जान्छ है. सो दिस अल फिचर जुन एउटा पेसेन्ट आउनु भएको छ हामी कहाँ, अनि वो पेसेन्टको लागि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि आँखामा फन्डस फ्लोरेसेन्ट एन्जियोग्राफी गर्यौँ, त्यसमा चाहिँ अथवा फन्डस एक्जामिनेसन गर्यौँ, त्यसमा चाहिँ माइक्रोएन्युरिजम देख्यौँ भनेपछि उहाँलाई भन्छ यु आर एट द अर्लिएस्ट फेज अफ द डायबेटिक रेटिनोप्याथी. यदि उसको आँखामा माइक्रोएन्युरिजम सँगसँगै इडिमा, हेमोरेज, एक्सुडेट सबै देख्यो भनेपछि यु आर ह्याभिङ ब्याकग्राउन्ड प्रोलिफरेटिभ चेन्जेस है. सो यसलाई हामी के भन्छौँ, ब्याकग्राउन्ड प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी भनेर भन्छौँ, ठीक छ. अर्को के हुन्छ, यही पेसेन्टमा
हामीले उहाँले भन्छौँ कि यु अब तपाईँलाई त डायबिटिज छ, डायबिटिज रोक्ने चाहिँ हामी के गर्न सक्दैनौँ, बट यु सुड स्ट्रिक्टली बी अन्डर टाइट सुगर कन्ट्रोल, हाइपोटेन्सनलाई कन्ट्रोल गर्नुहोस् भनेर, अनि डायबिटिक नेफ्रोप्याथी हुनबाट प्रिभेन्ट गर्नुहोस् र फलोअप गर्नुहोस् भनेर हामी उसलाई एडभाइस गर्छौँ। तर हि डिड नट लिसन टु आवर एडभाइस। सो त्यो मान्छेले हाम्रो एडभाइसै लिसन गरेन, अनि ऊ चाहिँ 10 सालपछि आयो, भिजन कम भएर आइरहेछ। अनि नाउ वी आर डुइङ के भन्यो, हामीले फर्दर उसको फन्डोस्कोपी गऱ्यौँ अथवा फन्डस फ्लोरेसेन्ट एन्जियोग्राफी गर्दाखेरि हामीले अब के देख्छ भन्दाखेरि अघिसम्म त इडीमा हेमोरेज एक्सोडेट थियो, माइक्रो एन्युरिजम थियो, अब आएर एडिसनल फिचरहरू डेभलप हुन्छ क्या। अब यसमा के हुन्छ भन्दाखेरि नम्बर अफ कटन वुल स्पटहरूको लेभलहरू बढ्दै जान्छ। किनभने हाइपोक्सियाले अल्टिमेटली एक्सोनल डिजेनेरेसन गराउँछ, एन्ड बिकज अफ द एक्सोनल डिजेनेरेसन द नम्बर अफ कटन वुल स्पट विल स्टार्ट टु इन्क्रिज। अर्को कुरा के हुन्छ, यसमा हेमोरेजहरू पनि बढ्दै जान्छ। अघि पनि हेमोरेज थियो, अहिले पनि हेमोरेज छ, तर फरक के छ भने अघि स्मल डट हेमोरेज थियो अथवा सुपरफिसियल फ्लेम सेप हेमोरेजहरू थियो होला, तर अहिले के हुन्छ भने उसको हेमोरेजहरू लार्ज ब्लड हेमोरेजहरूमा कन्भर्ट भइसकेको हुन्छ क्या, एन्ड इट विल अल्सो मेनिफेस्ट विथ भिनस इन्फाक्टहरूमा कन्भर्ट भएको हुन्छ। त्यस्तै उसको भेसल्सहरूमा पनि सर्टेन चेन्जेसहरू आउँछ, जस्तै भेसल्सहरू एकदम डाइलेटेड हुन्छ, भेसल्सहरूमा लुपिङ हुन्छ, बिडिङ हुन्छ है, यो सब कुराहरू देखिन्छ। र ध्यानले हेऱ्यो भने हामीले के देख्छौँ भन्दाखेरि उसको भेसल्सहरूमा आर्टेरी र भेनहरूको बिचमा माइक्रो कम्युनिकेसनहरू डेभलप भएको हुन्छ क्या, जसलाई हामी इन्ट्रारेनल माइक्रोभास्कुलर एब्नर्मालिटिजहरू भनेर भन्छौँ। दिज आर द क्यापिलरी स्टन्ट भेसल्स, अल्सो कल्ड एज आइआरएमएच है। सो यो कुराहरू देखिन्छ। सो वी इन यो फोटोमा हामीले हेर्न सक्छौँ अलिकति हार्ड एक्जुडेटहरू देखिरहेको छ र फ्लेम सेप हेमरेजहरू यहाँ देखिरहेको छ। सो वी क्यान एप्रिसिएट फ्लेम सेप हेमरेज एन्ड भेरी वेल डिमार्केटेड हार्ड एक्जुडेट है। यसमा हामीले माइक्रो एन्युरिजम त्यति राम्रो देखिरहेको छैनौँ, बट प्रोभाब्ली हामीले फन्डस फ्लोरेसेन्ट एन्जियोग्राफी गऱ्यो भने यसलाई देख्छौँ। सो यो कन्डिसनलाई हामी के भन्छौँ, ब्याकग्राउन्ड प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी भनेर भन्छौँ। सो पछि गएर यसमा एडिसनल फिचरहरू के देख्छ भन्दाखेरि कटन स्पटहरूको नम्बर बढेको छ, यसको मार्जिनहरू कति ब्लड छ नि त होइन। सो दिज आर कटन स्पट। अर्को हेमोरेजहरू पनि ठुलो हुँदै गएको छ, फ्लेम सेप हेमोरेजहरू पनि बढ्दै गएको छ। र ध्यानले हेऱ्यो भने के देख्छौँ भन्दाखेरि सन्ट क्यापिलरी सन्ट भेसल्सहरू पनि हामीले देख्छौँ, र भेसल्सहरूमा पनि सर्टेन चेन्जेसहरू देख्छौँ, जसलाई चाहिँ हामी लुपिङ, बिडिङ, ससेजिङ जस्तो फिचरहरू देख्छौँ। सो यो इनकेस पेसेन्ट यो फिचरमा गइसक्यो भने यसलाई हामी प्री प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी भन्छौँ है। पछि गएर उसले अझै फलोअप गर्न, मतलब पछि उसले अझै हाम्रो एडभाइस मानेन है, अनि ड्युरेसन अफ डायबिटिज अझै बढ्दै गयो भने के हुन्छ, उसमा चेन्जेसहरू अझै बढ्दै जान्छ। अनि यसमा चाहिँ पछि गएर के हुन्छ, अघि देखेको सबै फिचरको एडिसनमा हामीले एडिसनल न्यू फिचरहरू देख्छौँ, जसमा चाहिँ हामीले अब के देख्छौँ भन्दाखेरि उसले त्यो ब्यारियर लाइन क्रस गरिसकेको छ, अनि उसको रेटिनाले के गर्छ, ग्रोथ फ्याक्टरहरू प्रड्युस गर्छ। एन्ड बिकज अफ द प्रोडक्सन अफ द ग्रोथ फ्याक्टर इट विल रिजल्ट इन नियो भास्कुलाइजेसन, एन्ड बिकज अफ नियो भास्कुलाइजेसन आइदर इट क्यान अकर एट द लेभल अफ डिस्क और इट क्यान अकर एल्सवेयर। सो हामीले यो फोटोमा हामीले अप्टिक डिस्कलाई फोकस गरेको छौँ, अनि अप्टिक डिस्कमा हामीले यहाँ सानो सानो भेसल्सहरू देखिरहेको छौँ नि होइन। सो दिज आर अल द न्यू भास्कुलाइजेसन द्याट वी क्यान एप्रिसिएट है। So this is about the pathogenetic changes that we see in patient with diabetic retinopathy. So सुरुमा हामीले के भन्यो, डायबिटिज हुन्छ, डायबिटिजबाट सर्टेन रिस्क फ्याक्टर कारणले यो डायबिटिक रेटिनोप्याथीमा जान्छ। यसको प्याथोजेनेसिस चाहिँ हामीले रेटिनाइटिस प्रोलिफरेन्सको मद्दतले पढ्यो। सो अल्टिमेटली के हुन्छ भने इनिसियली यसमा के हुन्छ, देयर इज लस अफ पेरिसाइट। सो पेरिसाइटको लस हुन्छ, जस कारण अटो रेगुलेसन हुन पाउँदैन। अर्को कुरा के हुन्छ, लिकेजहरू, माइक्रोभास्कुलर एब्नर्मालिटिजहरू देख्न थाल्छ, एन्ड द्याट विल मेनिफेस्ट विथ इनिसियली ब्याकग्राउन्ड प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी, जसमा अर्लिएस्ट चेन्ज भनेको के हो, माइक्रो एन्युरिजमहरू देखिन्छ है। सो सुरुमा माइक्रो एन्युरिजम हुन्छ, पछि गएर यो माइक्रो एन्युरिजमहरू फर्दर चेन्ज, यसमा पनि फर्दर चेन्जहरू आउँदै जान्छ, अनि एडिसनल न्यू फिचरहरू देख्छौँ, जसमा हामीले इडिमा देख्छौँ, हेमोरेज देख्छौँ, अनि एक्जुडेटहरू देख्छौँ। ठिक छ। यो मान्छेले चाहिँ राम्रो सुगर कन्ट्रोल गरेन, अथवा यसमा रिस्क फ्याक्टरहरू बढ्दै गयो, अथवा ड्युरेसन अफ डायबिटिज बढ्दै गएको छ भनेपछि अल्टिमेटली यो के हुन्छ भने प्री प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथीमा जान्छ। इन द प्री प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी यसमा अब के हुँदै जान्छ भन्दाखेरि यसमा द हेमोरेजहरू चाहिँ ठुलो हुँदै जान्छ, इट विल बी कन्भर्ट इन्टु डार्क ब्लड हेमोरेजहरू अथवा भिनस इन्फाक्टमा कन्भर्ट हुँदै जान्छ। अर्को यसमा एक्जुडेटहरूको लेभल पनि बढ्दै गएको छ, अनि कटन वुल स्पटहरूको नम्बर पनि एकदमै धेरै बढ्छ। अर्को यसमा के हुन्छ भन्दाखेरि भेसल्सहरूमा सर्टेन चेन्ज आउँछ। यो भेसल्सहरूमा के हुन्छ, यसलाई के भन्छ हामी, बिडिङ भन्छौँ, ससेजिङ हुन्छ, लुपिङ हुन्छ, यो सब चेन्जहरू भेसल्समा देखिन्छ। र यसमा एडिसनल कुरा हामीले के देख्छौँ, रेनल माइक्रोभास्कुलर एब्नर्मालिटिज, इन्ट्रा रेटिनल माइक्रोभास्कुलर एब्नर्मालिटिजहरू देख्छौँ, आइआरएमएच, जसमा चाहिँ हाम्रो क्यापिलरी सन्ट भेसल्सहरू क्रिएट भएको हुन्छ है। यदि यो मान्छेले स्टिल रिस्क फ्याक्टरहरूलाई कन्ट्रोल गरेन भने ही विल फर्दर प्रोसिड, अनि उसको रेटिनामा हामीले अब प्रोलिफरेटिभ चेन्जहरू देख्छौँ। सो दिस नोज प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी। अनि जब उसमा प्रोलिफरेटिभ हुन्छ, यसको कारणले देयर विल बी न्यू भास्कुलाइजेसन, एन्ड बिकज अफ द न्यू भास्कुलाइजेसन आइदर इट विल मेनिफेस्ट विथ न्यू भास्कुलाइजेसन एट द लेभल अफ डिस्क और न्यू भास्कुलर क्यान अकर एल्सवेयर, अनि पछि गएर न्यू भास्कुलाइजेसन आइरिसमासम्म जान सक्छ। ठिक छ। यो भयो हाम्रो डायबिटिजमा हुने चेन्जेसहरू। सो दिज आर अल द चेन्जेस द्याट वी एप्रिसिएट इन पेसेन्ट विथ डायबिटिज है। सो दिज आर अल द चेन्जेस।
अब यो यति मात्र भनेर त हुँदैन के। अब कुनै पनि पेशेन्ट आयो भनेपछि हामीले उहाँलाई प्री प्रोलिफरेटिभमा हुनुहुन्छ अथवा प्रोलिफरेटिभमा हुनुहुन्छ भनेपछि यसमा कुनै डिस्टिङ्क्ट मार्जिनहरू भएन है। यो त जस्ट प्याथोजेनेसिस कारण साइन एन्ड सिम्पटम मात्र हामीले भन्यो के। त्यसै कारणले एउटा सोसाइटी छ जसलाई हामी ETDRS सोसाइटी भन्छ, अर्ली ट्रिटमेन्ट अफ डायबेटिक रेटिनोप्याथी सोसाइटी। त्यसले यही साइन एन्ड सिम्पटमहरूलाई रिक्लासिफाई गर्यो। अनि यो रिक्लासिफाई गर्नेको एम के थियो भन्दाखेरि हामीले पेसेन्टहरूलाई यसलाई क्याटेगोराइज गर्छौँ क्या। अनि क्याटेगोराइज गरेर उनीहरूलाई चाहिने फलोअप फेसिलिटिजहरू प्रोभाइड गर्छ र त्यही हिसाबले ट्रिटमेन्टहरू सजेस्ट गर्छ। सो नाउ विल बी स्टडिङ अबाउट द न्यू क्लासिफिकेसन इन डायबिटिज, द्याट इज नोन एज ETDRS क्लासिफिकेसन। ETDRS स्ट्यान्ड फर अर्ली ट्रिटमेन्ट फर डायबेटिक रेटिनोप्याथी स्टडी। यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि डायबेटिक रेटिनोप्याथीलाई दुईटामा डिभाइड गरिदिएको छ, नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी र प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी। नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीभित्र हाम्रो 5वटा क्याटेगोरी छन्, जसमा चाहिँ भेरी माइल्ड, माइल्ड, मोडरेट, सिभियर र भेरी सिभियर पर्छ। भेरी माइल्ड भनेको त्यो पेसेन्ट हो जसमा चाहिँ माइक्रो एन्युरिजम मात्रै देखिरहेको छ। सो एउटा पेसेन्ट हो, लेटेस्ट इमेजिन एउटा पेसेन्ट आएको छ, 5 years ago he has been diagnosed with diabetic retinopathy, is a type 2 patient हैन। अनि उहाँको हामीले आँखा हेर्दैछौँ, अनि आँखामा हामीले के देख्यौँ भन्दाखेरि माइक्रो एन्युरिजम मात्र देखेका छौँ भनेपछि ही फल्स अन्डर द क्याटेगोरी अफ भेरी माइल्ड। ठिक छ। अब एउटा पेसेन्ट आउनुभयो, सो उसमा हामीले माइक्रो एन्युरिजम सँगसँगै इडिमा, हेमोरेज र एक्जोडेट देखेको छौँ भनेपछि उसलाई चाहिँ हामीले माइल्डभित्र राख्छौँ। सो माइल्ड भनेको के हो, अघि मैले भनेको थिएँ नि ब्याकग्राउन्ड डायबेटिक रेटिनोप्याथी, त्यसलाई हामी केमा राखिरहेको छौँ त माइल्डमा राखिरहेको छौँ कि। त्यसपछि अर्को पेसेन्ट आउनुभयो जसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यो सबै फिचर देख्यौँ कि, माइक्रो एन्युरिजम, इडिमा, हेमोरेज, एक्जोडेट देख्यौँ। तर अब एक्जोडेटहरू अझै ठुलो हुँदै गइरहेछ, हेमोरेजहरू पनि बढ्दै गइरहेछ, IR-MAs देखिरहेछौँ। अनि सँगसँगै भिनस चेन्जेसहरू आइरहेछ, ब्लड भेसल्समा चेन्जेस आइरहेछ, त्यसलाई चाहिँ हामी मोडरेट भित्र राख्छौँ। सो अघि पढेको प्री प्रोलिफरेटिभ इज अन्डर द क्याटेगोरी अफ मोडरेट। ठिक छ। अर्को हुन्छ सिभियर। सिभियर र भेरी सिभियर भनेर दुईटा छ हाम्रोमा। सिभियरमा चाहिँ हाम्रो सिभियर र भेरी सिभियर प्री प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी पढ्नुभन्दा अगाडि वी हेभ टु स्टडी अबाउट one rule. दिस रुल इज नोन एज 4:2:1 रुल है। सो 4:2:1 रुलमा चाहिँ के पर्छ भन्दाखेरि हामीले 4वटै क्वाड्रेन्टमा हेमोरेज अथवा माइक्रो एन्युरिजम देखिरहेको छौँ कि, अथवा दुईटा क्वाड्रेन्टमा लुपिङ, ब्लिडिङ और ससेजिङहरू देखिरहेको छौँ कि एउटा क्वाड्रेन्टमा पनि हामीले IR-MS देखिरहेको छौँ भने यसलाई हामी 4:2:1 रुल भन्छौँ। यो 4:2:1 रुलमा एउटा पनि कुनै सेटिस्फाई भयो भने त्यसलाई हामी सिभियरभित्र राख्छौँ है। यदि दुई अथवा दुईवटा भन्दा बढी क्राइटेरिया इज फुलफिल्ड अपन 4:2:1 रुल, देन इट इज क्याटेगोराइज अन्डर भेरी सिभियर है। सो यो बुझ्दा अलिकति कन्फ्युजिङ भयो होला, लेट मी सिम्प्लिफाई इट है। सो जुन अघि हामीले पढेको थियौँ नि, अघि हामीले के पढेको थियौँ भन्दाखेरि एउटा हुन्छ ब्याकग्राउन्ड डायबेटिक रेटिनोप्याथी, त्यसपछि हामीले पढ्यो प्री प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी, अर्को प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी होइन। यो तिनवटा हामीले अघि पढेको थियौँ। यसलाई नै हाम्रो के गरेछ भने ETDRSले रिक्लासिफाई गर्यो के। बेस्ट किन रिक्लासिफाई गर्यो, ताकि ट्रिटमेन्ट र फलोअप फेसिलिटिजहरू त्यसलाई एडभाइस गर्न सजिलो होस्, एउटा प्रोटोकल होस् भनेर ETDRSले यसलाई क्लासिफाई गरेको छ। ETDRSले यसलाई दुईटा ब्रोड हेडिङमा क्लासिफाई गर्यो डायबेटिक रेटिनोप्याथीलाई, एउटा हो नन प्रोलिफरेटिभ, अर्को प्रोलिफरेटिभ। नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीभित्र हामीले 5वटा क्याटेगोरी डिभाइड गरेको छौँ। एउटा हुन्छ भेरी माइल्ड, अर्को हुन्छ माइल्ड, अर्को भनेको मोडरेट, अर्को भनेको सिभियर, एन्ड द नेक्स्ट वान इज भेरी सिभियर। ठिक छ। भेरी माइल्ड भनेको त्यो पेसेन्ट जसमा माइक्रो एन्युरिजम मात्रै छ, त्यसलाई हामी भेरी माइल्डभित्र राख्छौँ। माइल्ड भनेको त्यो पेसेन्ट जसमा माइक्रो एन्युरिजम सँगसँगै ब्याकग्राउन्ड डायबेटिक रेटिनोप्याथीको फिचर देखिरहेको छ, त्यसलाई हामी माइल्डभित्र राख्छौँ। मोडरेट भनेको त्यो पेसेन्ट हो जसमा चाहिँ यो सबै फिचर छ, त्यसको एडिसनलमा हामीले एडिसनल फिचरहरू देखिरहेछौँ है, लाइक हाम्रो यो लुपिङ, ब्लिडिङ, ससेजिङहरू देखिरहेछौँ, सँगसँगै IR-MAsहरू देखिरहेछौँ, क्यापिलरी सन्टिङहरू देखिरहेछौँ। त्यसलाई हामी मतलब यो जुन हामीले यो पढाएको प्री प्रोलिफरेटिभ पढाएको थियो नि होइन, यो प्री प्रोलिफरेटिभ जुन पढाएको थियो नि त्यही नै मोडरेटमा राख्ने हो क्या। त्यसपछि आउँछ सिभियर र भेरी सिभियर। सिभियर र भेरी सिभियरमा मैले 4:2:1 रुल भनेको थिएँ, जसमा चाहिँ सपोज दिस इज हाम्रो रेटिनाको एउटा फोटो हो। रेटिनालाई हामीले 4वटा क्वाड्रेन्टमा डिभाइड गरौँ। यो 4वटा क्वाड्रेन्टमा डिभाइड गरेपछि हामीले 4वटै क्वाड्रेन्टमा आइदर माइक्रो एन्युरिजम देखिरहेछौँ है, और 4वटै क्वाड्रेन्टमा हामीले के देखिरहेको छ भन्दाखेरि माइक्रो एन्युरिजम और हेमोरेजहरू देखिरहेछौँ। सो 4वटै क्वाड्रेन्टमा माइक्रो एन्युरिजम और हेमोरेज देख्यो सपोज भने यो 4 भित्र पर्यो। अब 2 भनेको के हो भन्दाखेरि एटलिस्ट दुईटा क्वाड्रेन्टमा है, एटलिस्ट दुईटा क्वाड्रेन्टमा चाहिँ हामीले के देखिरहेको छ भने लुपिङ अफ द भेसल देखिरहेको छ, लुपिङ अथवा ब्लिडिङ अथवा ससेजिङ अफ द भेसल, मतलब भेसलमा सर्टेन चेन्जेस देखिरहेको छ दुईटा क्वाड्रेन्टमा भने यो दुईटा 2मा पर्यो। अथवा 1 भनेको चाहिँ के भन्दाखेरि कुनै एउटा क्वाड्रेन्टमा हामीले IR-MAsहरू देखिरहेछौँ भनेपछि त्यसलाई हामी 1मा राख्छौँ क्या। यो
तीनवटा क्राइटेरिया छ कि त चारवटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम कि त हेमोरेज देख्ने कि त एटलिस्ट दुईटा क्वाड्रेन्टमा लुपिङ बिटिङ ससेजिङ देख्ने कि त एउटा क्वाड्रेन्ट एटलिस्ट एउटा क्वाड्रेन्ट मात्र हामीले आइआरएमएस देख्ने यो चारवटा क्वाड्रेन्ट यो तीनटा रुलमा एटलिस्ट वान फलो भएको छ भने त्यसलाई हामी सिभियरमा राख्छौँ है सो कुनै एउटा पेसेन्ट छ जसको चाहिँ दुईटा क्वाड्रेन्टमा आइआरएमएच छ सरी दुईटा क्वाड्रेन्टमा चाहिँ लुपिङ और बिडिङ छ भनेपछि त्यसलाई हामी के राख्छौँ सिभियर नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा राख्छौँ अथवा कुनै एउटा पेसेन्ट आयो होइन जसमा चाहिँ चारवटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम मात्रै छ भनेपछि उसलाई हामी केमा राख्छौँ त सिभियर भित्र राख्छौँ ठिक छ सो दिस इज हाउ वी क्याटेगोराइज है मतलब त्यो बाहेक एडिसनल यो फिचरहरू त हुनैपर्छ यो प्लस यो है यहाँ यो कुराहरू चाहिँ हुनु पर्यो अब भेरी सिभियर भनेको त्यो पेसेन्ट हो जसमा चाहिँ एटलिस्ट 2 or more than 2 चाहिँ अफ 4:2:1 रुल भयो भने त्यसलाई हामी भेरी सिभियर डायबेटिक रेटिनोप्याथीमा राख्छौँ ठिक छ सो इटिडिआरएसले क्लासिफाई गर्यो जसमा चाहिँ हाम्रो नन प्रोलिफरेटिभ र प्रोलिफरेटिभ छ नन प्रोलिफरेटिभमा भेरी माइल्ड मोडरेट सिभियर र भेरी सिभियर पर्छ भेरी सिभियरमा चाहिँ हाम्रो 4:2:1 रुलको 2 or more than 2 हुनुपर्छ नाउ लेट अस टक अबाउट प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी अब प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा चाहिँ देयर आर 3 टाइप्स अफ प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी सो यसमा चाहिँ हाम्रो तीनटा पर्छ प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा एउटा हुन्छ माइल्ड टु मोडरेट प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी अर्को हुन्छ हाई रिस्क प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी अर्को हुन्छ एडभान्स डायबेटिक आई डिजिज एडिइडी भनेर यसलाई भनिन्छ सो हामीले चाहिँ अब वाट इज माइल्ड टु मोडरेट भन्दाखेरि त्यो बुझ्नुभन्दा अगाडि हामीले प्रोलिफरेटिभ भनेको के हो प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा के भइरहेछ भन्दाखेरि हाइपोक्सिया यतिसम्म भइसकेको छ जस कारणले चाहिँ हाम्रो ग्रोथ फ्याक्टरहरू प्रोड्युस हुन्छ एन्ड बिकज अफ द प्रोडक्सन अफ द ग्रोथ फ्याक्टर्स देयर इज सर्टेन न्यू भास्कुलाइजेसन द्याट इज अकरिङ एट द लेभल अफ द डिस्क ओर इट इज अकरिङ एल्सवेयर है सो हामीले लजिकली सोच्न सक्छौँ यदि हाम्रो न्यू भास्कुलाइजेसन डिस्कमा भयो भने के हुन्छ इट विल बी मोर डेन्जरस इफ इट इज रादर देन अकरिङ एल्सवेयर है सो डिस्कमा केही पनि भयो किनभने डिस्क भनेको त्यो एरिया हो जहाँ हाम्रो भिजुअल एक्युटी चाहिँ सबसे पोर्टेन्ट हुन्छ क्या मतलब सेन्ट्रल रेटिना भनेको त्यो एरिया हो जहाँ हाम्रो भिजुअल एक्युटी इज द मोस्ट पोर्टेन्ट सबसे राम्रो भिजुअल एक्युटी हाम्रो सेन्ट्रल रेटिनामा हुन्छ सो यदि सेन्ट्रल रेटिनामा न्यू भास्कुलाइजेसन भयो भने के हुन्छ त्यसले हाम्रो भिजनलाई एफेक्ट गर्न सक्छ है ब्लाइन्ड गराउन सक्छ तर भेराज पेरिफेरल रेटिनामा भयो भने इट विल नट बी एज डेन्जरस क्या सो त्यही हिसाबले हामीले यसलाई रिक्याटेगोराइज गर्यौँ माइल्ड टु मोडरेट अनि हाई रिस्कमा अर्को हुन्छ हाम्रो एडभान्स डायबेटिक आई डिजिज सो लेट अस डिस्कस अबाउट दिस है सो हाम्रो प्रोलिफरेटिभ अब हामी लेट अस टक अबाउट प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी अब हामी प्रोलिफरेटिभलाई हेरौँ सो प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीभित्र हाम्रो तीनटा क्याटेगोरिज पर्छ एउटा हो सो यो तीनटामा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि माइल्ड टु मोडरेट अर्को हुन्छ हाई रिस्क अर्को हुन्छ एडभान्स डायबेटिक आई डिजिज है अब एडभान्स डायबेटिक आई डिजिज मैले अघि नै एक्सप्लेन गरिसकेको छु कुनै पनि डिजिज हाइपोक्सिया हुने बित्तिकै जब न्यू भास्कुलाइजेसन हुन्छ त्यसले नयाँ नयाँ भेसल बनाउँछ यो भेसल्सहरू के हुन्छ विक हुन्छ फ्रेजाइल हुन्छ जस कारण भिट्रियस हेमोरेज हुनसक्छ त्यस कारण ब्लाइन्ड हुनसक्छ मान्छे अर्को के हुनसक्छ यो भेसल्सहरू के हुन्छ फाइब्रस कम्पोनेन्ट हुन्छ जस कारण ट्र्याक्सनल हुन्छ अनि ट्र्याक्सन कारण ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट हुनसक्छ तानेर रेटिनालाई डिट्याच गर्ने त्यसलाई हुन्छ ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट अर्को के हुनसक्छ न्यू भास्कुलाइजेसन आइरिसमा भयो भने त्यसले सेकेन्डरी ग्लाउकोमाहरू गराउन सक्छ विच क्यान बी आइदर ओपन एङ्गल ओर एङ्गल क्लोजर ग्लाउकोमा दुइटै हुनसक्छ नाउ रिमेनिङ छ हाम्रो हाई रिस्क र अर्को माइल्ड टु मोडरेट है सो हाई रिस्क के हो त भन्दाखेरि इफ द न्यू भास्कुलाइजेसन इज अकरिङ एट द लेभल अफ द डिस्क है अनि यो चाहिँ 1/3 अफ द अप्टिक डिस्क एरिया भन्दा बढी छ भनेपछि त्यसलाई हामी के भन्छ भने न्यू भास्कुलाइजेसन अफ डिस्क भन्छ क्या सपोज दिस आवर पुरै रेटिना भयो यो रेटिना हाम्रो म्याकुलर ल्युटिया भयो यो चाहिँ हाम्रो अप्टिक डिस्क भयो यो हाम्रो नेजल साइड भयो ठिक छ अब यो अप्टिक डिस्क एरियामा यो न्यू भास्कुलाइजेसन चाहिँ 1/3 एरिया भन्दा बढी भइसकेको छ भनेपछि त्यसलाई हामी हाई रिस्क भित्र राख्छौँ है ठिक छ अर्को हुन्छ डिस्कमा जतिसुकै ऊ होस् सपोज दिस इज आवर रेटिना दिस आवर अप्टिक डिस्क अब अप्टिक डिस्कमा यति मात्र न्यू भास्कुलाइजेसन भएको छ मतलब इट इज लेस देन 1/3 बट यो न्यू भास्कुलाइजेसन अफ डिस्क सँगसँगै यहाँ भिट्रियस हेमोरेज पनि भइसकेको छ भनेपछि पनि त्यसलाई हामी हाई रिस्कमा राख्छौँ ठिक छ अर्को भनेको चाहिँ हाम्रो न्यू भास्कुलाइजेसन त भइरहेछ त्यो यो न्यू भास्कुलाइजेसन चाहिँ अप्टिक डिस्कमा छैन अप्टिक डिस्क इज एब्सोल्युटली फाइन बट यो एल्सवेयर अप्टिक डिस्क भन्दा बाहिर भइरहेछ अनि त्यो अप्टिक डिस्क भन्दा बाहिर जुन एरियामा भइरहेछ नि त्यहाँ चाहिँ हाम्रो हाफ अफ द अप्टिक डिस्क एरिया चाहिँ मा न्यू भास्कुलाइजेसन भएको छ द्याट इज न्यू भास्कुलाइजेसन अकरिङ एल्सवेयर इन्भल्भिङ मोर देन हाफ अफ द डिस्क एरिया प्लस भिट्रियस हेमोरेज भइरहेछ भने पनि त्यसलाई हामी हाई रिस्कमा राख्छौँ ठिक छ सो दिस इज अबाउट हाई रिस्क है सो वी टक अबाउट प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा मैले के भने माइल्ड टु मोडरेट हुन्छ हाई रिस्क हुन्छ र एडभान्स डायबेटिक आइडिज हुन्छ एडिइडी इज भेरी सिम्पल भिट्रियस हेमोरेज फ्र्याक्सनल रेटिनल डिट्याचमेन्ट न्यू भास्कुलर ग्लाउकोमा यिनीहरू भयो भने हामी यसलाई एडिइडी भन्छौँ
हाई रिस्क भनेको के हो? इफ नियोभास्कुलाइजेसन इज अकरिङ एट द डिस्क बट इफ इट इज इन्भल्भिङ मोर देन 1/3 अफ द अप्टिक डिस्क एरिया, त्यसलाई हामी के भन्छौँ? हाई रिस्क प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी भन्छौँ। अर्को हुन्छ नियोभास्कुलाइजेसन डिस्कमै भइरहेछ, लेस देन 1/3 अफ द डिस्क एरिया छ, तर त्यो सँगसँगै भिट्रियस हेमोरेज भइरहेछ, त्यसलाई पनि हाई रिस्कमै राख्ने। अर्को हाम्रो नियोभास्कुलाइजेसन चाहिँ डिस्कभन्दा बाहिर भइरहेछ, एल्सवेयर, तर त्यसको इन्भल्भमेन्ट इज हाफ अफ द अप्टिक डिस्क एरिया, अप्टिक डिस्क एरियाको आधीभन्दा बढी अन्तै कतै त्यसले इन्भल्भ गरेको छ, सँगसँगै भिट्रियस हेमोरेज भइरहेछ भने पनि त्यसलाई हामी हाई रिस्कमा राख्छौँ। अनि माइल्ड टु मोडरेट भनेको अल द नियोभास्कुलाइजेसन एट द डिस्क और नियोभास्कुलाइजेसन अकरिङ एल्सवेयर बट इट इज नट फिटिङ अन्डर हाई रिस्क क्याटेगोरी, त्यसलाई चाहिँ हामी केमा राख्छौँ भने माइल्ड टु मोडरेटमा राख्छौँ। So this is how we classify diabetic retinopathy. So diabetic retinopathy is classified according to ETDRS society as non-proliferative र proliferative मा क्लासिफाई गरेको छ। non-proliferative भित्र चाहिँ very mild, moderate, severe र very severe छ। proliferative भित्र चाहिँ mild to moderate, high risk र advanced diabetic eye disease भनेर चाहिँ हामीले यसलाई क्लासिफाई गरेको छौँ है। सो दिस इज हाउ वी अन्डरगो द क्लासिफिकेसन अफ द डायबेटिक रेटिनोप्याथी। अब यो क्लासिफाई किन गरेको त? वाइ डु वी निड टु क्लासिफाई इट एज सच भन्दाखेरि चाहिँ भेरी माइल्ड। अब कुनै पनि एउटा पेसेन्ट आउनुभयो, उहाँको हामीले आँखा जाँच्यो, आँखा जाँदाखेरि चाहिँ माइक्रो एनिरिजम मात्रै देखियो भनेपछि उहाँलाई हामीले भन्छौँ 12 महिनापछि फेरि फन्डस एक्जामिनेसन गर्न आउनुहोस्। सो 12 मन्थली फलोअपको लागि हामीले उसको एडभाइस गर्छौँ। यदि कुनै पेसेन्ट छ अनि हि केम विथ माइल्ड डायबेटिक रेटिनोप्याथी है, अनि जसमा चाहिँ हामीले माइक्रो एनिरिजम सँगै अलिकति इडिमा हेमोरेज एक्जुडेटहरू देखेको छौँ भनेपछि त्यस्तो पेसेन्टलाई हामीले 6 to 12 मन्थली इन्टरभलमा फलोअप गर्न आउनुहोस् भनेर भन्छौँ। अर्को एउटा पेसेन्ट आउनुभयो जसमा चाहिँ हामीले प्री प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीको फिचर देख्यो भनेपछि वी एडभाइस देम टु कम फर फलोअप 6 मन्थली। एउटा कुनै पेसेन्ट छ जसमा चाहिँ हामीले सिभियर डायबेटिक रेटिनोप्याथी देख्यो, त्यसमा चाहिँ हामीले 4 मन्थली फलोअप गर्न एडभाइस गर्छौँ। अर्को भेरी सिभियर भएको पेसेन्टलाई चाहिँ हामी 2 मन्थली फलोअप गर्न एडभाइस गर्छौँ। सो हाम्रो एडभाइजिङ रुल चाहिँ के छ भन्दाखेरि कुनै पेसेन्टमा भेरी माइल्ड छ भने वी एडभाइस देम फर अकुलर चेकअप, फन्डस एक्जामिनेसन एभ्री 12 मन्थली। माइल्डमा चाहिँ हामीले 6 to 12 मन्थ जति एडभाइस गर्छौँ, यसमा 4 to 6 मन्थ जति एडभाइस गर्छौँ, यसमा 2 to 4 मन्थ्स हुन्छ, यसमा चाहिँ एभ्री 2 मन्थ्स जति हामीले एडभाइस गर्छौँ फलोअप गर्नुहोस् भनेर। बुझ्यो होइन? वेरज प्रोलिफरेटिभ कुनै पनि पेसेन्ट यदि प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा गइसकेको छ भनेपछि दे निड इमिडिएट ट्रिटमेन्ट। यिनीहरूमा चाहिँ प्रोलिफरेसन भइरहेछ। यो प्रोलिफरेसन किन भएको हो? किनभने ग्रोथ फ्याक्टर प्रड्युस भएको छ अनि यो ग्रोथ फ्याक्टरलाई हामीले काउन्टरएक्ट गर्छौँ। सो वी निड टु काउन्टरएक्ट द ग्रोथ फ्याक्टर बाई गिभिङ एन्टी ग्रोथ फ्याक्टर एजेन्ट। सो एन्टी VEGF एजेन्टहरू दिन्छ जसमा चाहिँ हाम्रो बेभाकिजुम्याब, रानिबिजुम्याब होइन, यो जस्तो ड्रगहरू दिन्छौँ अनि यो ड्रगहरूले चाहिँ अल्टिमेटली यिनीहरूको क्योर गर्छन् क्या। प्लस यदि कसैलाई रेटिनल डिट्याचमेन्ट भइसक्यो भने त्यसलाई हामी त्यही हिसाबले ट्रिट गर्छौँ। कसमा नियोभास्कुलाइजेसन अफ आइरिस भएर हाइफीमा भएको छ भने त्यही हिसाबले हामीले उसलाई ट्रिट गर्छौँ। ग्लाउकोमाको अन्तरमा रहेर हामी त्यसलाई ट्रिट गर्छौँ। भिट्रस हेमोरेज छ भने हामी भिट्रेक्टोमी गर्छौँ। सो दिस इज हाउ वी गो बाई द ट्रिटमेन्ट। ठिक छ, यतिसम्म बुझ्यो होइन? सो हामीले के थाहा पायो यो भिडियोमा भन्दाखेरि ETDRS क्लासिफाई गर्यो, त्यो हिसाबले चाहिँ हामीले के पढ्यो? नन प्रोलिफरेटिभ र प्रोलिफरेटिभ हुन्छ। नन प्रोलिफरेटिभमा युजली हामीले ट्रिटमेन्ट सुरु गरिसकेको छैनौँ है। आई विल टक ट्रिटमेन्ट गरिन्छ तर कहिले गर्ने भनेर अहिले मैले कुरा गरेको छैन, हामीले अहिले फलोअपको कुरा मात्र गरेको छौँ। सो मैले के भने नन प्रोलिफरेटिभ अल द पेसेन्ट दे डु नट रिक्वायर ट्रिटमेन्ट, दे रिक्वायर टाइमली फलोअप, जसमा चाहिँ भेरी माइल्डले 12 मन्थली त्यस्तै त्यस्तै हामीले पढ्यो। अर्को एभ्री पेसेन्ट अफ प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी सुड अन्डरगो ट्रिटमेन्ट। अनि त्यो ट्रिटमेन्टमा हामीले के गर्नु पर्यो? वी निड टु काउन्टरएक्ट द हाइपोक्सिया। त्यो हाइपोक्सियाबाट प्रड्युस भएको ग्रोथ फ्याक्टरलाई हामी काउन्टरएक्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले कि त एन्टिभेजेफ एजेन्ट दिन सक्छौँ कि त हामीले यो रेटिनालाई नै हामीले हाइपोक्सियाबाट इस्किमिक रेटिनामा कन्भर्ट गरिदिनुपर्छ है। रेटिनालाई नै हामीले मारिदियो भने के हुन्छ भन्दाखेरि अल्टिमेटली त्यसले ग्रोथ फ्याक्टर प्रड्युस गर्दैन। ग्रोथ फ्याक्टरै प्रड्युस गरेन भने के हुन्छ भन्दाखेरि त्यसले यो सब्सिक्वेन्ट प्याथोजेनेसिसहरू केही इन्भल्भ गर्दैन क्या, जस कारणले चाहिँ हामीले रिमेनिङ आईलाई बचाउन सक्छौँ। सो दिज आर आवर 2 मोडालिटिज अफ ट्रिटमेन्ट। सो लेट अस टक अबाउट द्याट इन डिटेल है। सो मैले के भने भन्दाखेरि नाउ लेट अस टक अबाउट द ट्रिटमेन्ट मोडालिटिज है। सो ट्रिटमेन्ट मोडालिटीमा चाहिँ के हुन्छ? हाउ डु वी गो बाई द ट्रिटमेन्ट अफ अन पेसेन्ट विथ डायबेटिक रेटिनोप्याथी?